नमस्कार, यो खबर भित्रको खबर हो। म प्रभा थापा। दर्शकवृन्द, गुरु ती महान मानिस हुन् जसले तपाईँ हाम्रो भविष्य देखाउन सक्छन्। गुरुको शिक्षा दीक्षाले संसार बुझ्ने र बुझाउने हैसियत बन्छ हरेक नागरिकको। गुरुकै यही महान कार्यले हामी गुरुप्रति नमन गर्छौं, श्रद्धा गर्छौं। यो हाम्रो संस्कार र प्राचीन कालदेखिको सामाजिक अभ्यास पनि हो। तर पछिल्लो समय गुरुहरूको गतिविधि उदेक लाग्दो छ। देश निर्माण गर्ने, नयाँ जनशक्ति उत्पादन गर्ने गुरुहरू फेरिएका छन्। गुरु भक्तिभावमा ह्रास आएको छ। त्यही गुरु अर्थात् शिक्षक आन्दोलनकारी भएको छ। आफ्नो स्वार्थका लागि दलको भरिया भएको छ। दलको सारथी बनेका शिक्षकले ट्रेड युनियनका नाममा राजनीति गर्दा हाम्रो शिक्षा क्षेत्र कसरी धराशायी भइरहेको छ त्यो देखाउनेछौँ आजको खबर भित्रको खबरमा। विद्यालय शान्ति क्षेत्र हो, विद्याको मन्दिर हो। यो मन्दिरका पुजारी हुन् शिक्षक। उनै पुजारी मानिएका शिक्षकले विद्यालय बन्द गराउँछन् भन्ने कुरा कति उदेक लाग्दो विषय। आफ्नो माग पूरा गराउने नाममा विद्यालयमा ताला ठोकेर सिंहदरबारमा आइपुग्छन्। शिक्षक पनि यो देशका नागरिक हुन्। उनीहरूको पेशागत अधिकार पनि छ। तर विद्यालय नै बन्द गराएर ट्रेड युनियनका नाममा आन्दोलन गर्न सुहाउने विषय हो र? गएको महिना भदौ 27 मा सरकारले संसदमा एउटा विधेयक दर्ता गर्यो। त्यो थियो शिक्षा ऐन 2028 लाई प्रतिस्थापन गर्ने गरी ल्याइएको शिक्षा विधेयक। यस विधेयकले विद्यालय स्थानान्तर, गाभ्ने, तह घटाउने, बन्द गर्ने वा नाम परिवर्तन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। यद्यपि स्थानीय तहले राष्ट्रिय मापदण्डका आधारमा लागू गर्नुपर्ने भएको छ। संविधानको अनुसूची 8 ले विद्यालयको शिक्षाको एकल अधिकार दिएको छ स्थानीय सरकारलाई। विद्यालय र व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारलाई भएको संविधानमै व्यवस्था छ। यही मर्म अनुसार सरकारले संसदमा पेश गरेको विधेयकमा समेटिएको हो। तर विद्यालय सञ्चालनदेखि सरुवा बढुवा र नियुक्तिको विषय स्थानीय सरकारले दिन नहुने भन्दै गुरुहरूले आन्दोलनको घोषणा गरे। विद्यालय सञ्चालनको सम्पूर्ण जिम्मा स्थानीय सरकारलाई दिनु गलत भएको भन्दै उनीहरूको आपत्ति छ। अनुसूची 9 मा लानुपर्छ विद्यालय तहको शिक्षालाई। सङ्घ र प्रदेशको बीचमा र स्थानीय तहको बीचमा अधिकार बाँडफाँड हुनुपर्छ। विश्व दृष्टान्तले पनि के भन्छ भने जम्मी लगभग 2.5 दर्जन मुलुकहरू छन्, सङ्घीय मुलुकहरू। ती मुलुकमा तपाईले अवलोकन गर्नुभयो भने कुनै मुलुकमा पनि स्थानीय तहमा विद्यालय तहको शिक्षा सम्पूर्ण रूपमा गएको छैन। अधिकांश मुलुकमा प्रदेश तहमा मुख्य अधिकार छ र केही मुलुकहरूमा सङ्घीय तहमा मुख्य अधिकार छ। त्यसकारण यो एउटा संवैधानिक त्रुटि हो। त्यसैले अनुसूची 8 बाट विद्यालय तहलाई झिकेर साझा अनुसूची 9 मा लानुपर्छ हामीले भनेका छौँ। र अनुसूची 9 मा गएपछि 3 तहको बीचमा अधिकार बाँडफाँड हुन्छ। वास्तवमा सङ्घीयता भनेको कुनै एउटा तहमा अधिकार थुप्रिनु होइन,
एउटा तहमा अधिकार थुप्रिँदा चाहे केन्द्रमा थुप्रियोस्, चाहे प्रदेशमा थुप्रियोस्, चाहे पालिकामा थुप्रियोस्, त्यो केन्द्रीयता नै हो। त्यसैले सबभन्दा बढी सङ्घीयताको पक्षधर हामी हौँ। त्यसैले हामीले के भनेका छौँ भने साझा अनुसूचीमा लैजाउँ, 3टा तहका बिचमा अधिकार बाँडफाँड गरौँ, त्यसले शिक्षा पनि सुधार्छ र तीनै तहको सरकारको बिचमा समन्वय भयो भने शिक्षा पनि सुध्रिन्छ। त्यो कारण हामीले यो कुरा उठाएका हौँ। विधेयकमा पहिलो पटक प्रधानाध्यापकको व्यवस्था राखिएको छ। यसअघि शिक्षा ऐनमा यस्तो व्यवस्था थिएन। विधेयकले प्रधानाध्यापक तोक्ने अधिकार जिल्ला शिक्षा कार्यालय प्रमुख, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत वा शिक्षा विभाग प्रमुख र शिक्षा कार्यालयले तोकेको शिक्षाविद रहेको छनौट समितिलाई दिएको छ। संविधानले गरेको व्यवस्था अनुसार पछिल्लो समय स्थानीय सरकारहरूले शिक्षा क्षेत्रमा केही सुधारका छनक देखाएका छन्। स्थानीय सरकारको सक्रियताले अभिभावक विद्यालयप्रति चासो देखाउन थालेका छन्, जुन शिक्षा क्षेत्रमा देखिएको सुधारको उज्यालोको संकेत हो। स्थानीय सरकार हुँदाखेरि जति जिम्मेवार ढङ्गले शिक्षा अब व्यवस्थित हुँदैछ, कसैले पनि लापरवाही गर्न पाउँदैन। न जनप्रतिनिधिले न चाहिँ शिक्षकहरूले त्यो काम नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने, नियमन गर्ने काम स्थानीय सरकारलाई जुन जिम्मेवारी दिएको छ त्यसको आधारमा काम गरिरहँदा कसैलाई चित्त नबुझ्न पनि सक्छ। त्यसकारणले त्यो कुरा चाहिँ प्रमुख कुरा होइन। शिक्षामा सुधार आयो कि होइन, गुणस्तरीय शिक्षाको लागि राम्रो प्लान गर्यो कि गरेन स्थानीय सरकारले, र त्यसलाई चाहिँ व्यवस्थित गर्न के कति तदारुकता देखाएको छ र नजिकबाट उसलाई निगरानी गरेको छ कि छैन भन्ने कुरा हो। अहिले स्थानीय सरकार स्थापित भइसकेपछिको पछिल्लो चरण हेर्नुभयो भने धेरैजसो विद्यालयमा अहिले विद्यार्थीहरूको सङ्ख्या बढ्दै गइरहेको छ। किन भन्दाखेरि अहिले त्यहाँ दैनिक चाहिँ के अरे वडा सदस्यहरू, वडा अध्यक्षदेखि लिएर सबैको चाहिँ जनप्रतिनिधिहरूको निगरानी छ। त्यहाँ चाहिँ मेयरको, उपमेयरको, अध्यक्ष उपाध्यक्षको निगरानी छ र कहीँ कतै कसैले पनि गलत ढङ्गले त्यो आफ्नो अधिकार प्रयोग गर्न नपाउने गरी जसरी गइरहेछ, त्यसले त शैक्षिक सुधारमा त राम्रो ल्याएको छैन। हाम्रो मुख्य उद्देश्य भनेको, कानुनको मुख्य उद्देश्य भनेको त शैक्षिक गुणस्तर कायम गर्ने हो, राम्रो शिक्षा दिने हो, विद्यार्थीहरूको शिक्षामा सुधार ल्याउने हो। त्यो कामको लागि स्थानीय सरकार जतिको प्रभावकारी अर्को कोही हुन सक्दैन। टाढाबाट निगरानी गर्ने सरकारलाई राखेर आफू चाहिँ के अरे बच्ने भन्ने कुरै हुँदैन। त्यहाँ बच्नका लागि गएको होइन, सेवा गर्नका लागि गएको हो, शिक्षा दिनको लागि गएको हो। त्यसकारण शिक्षक साथीहरूले पनि स्थानीय तहसँग डराउनु पर्ने कुनै कारणै छैन। विधेयकले विद्यालय शिक्षा आधारभूत तहका रूपमा कक्षा 1 देखि 8 र माध्यमिक तहका रूपमा कक्षा 9 देखि कक्षा 12 सम्म हुने व्याख्या गरेको छ। त्यस्तै विधेयकमा हाल सञ्चालनमा रहेका प्रारम्भिक बाल विकास केन्द्रमा कार्यरत सहयोगीहरूलाई प्रचलित सङ्घीय कानुन बमोजिम हुने गरी पारिश्रमिक दिनुपर्ने व्यवस्था गरिएको छ। यस्तो बाल विकास केन्द्र सञ्चालनको अनुमति स्थानीय तहले दिनेछ। विधेयकले शिक्षक सरुवाको अधिकार स्थानीय तहलाई दिएको छ। यसअघि शिक्षा ऐन अनुसार शिक्षक सरुवाको अधिकार जिल्ला स्थित शिक्षा कार्यालयलाई थियो। राजनीतिक पहुँचका आधारमा शिक्षकहरूले जिल्ला शिक्षा कार्यालयलाई प्रभावमा पारेर सरुवा बढुवामा दखल राख्दै आएका थिए, जसले गर्दा विद्यालय क्षेत्र बेवारिसे जस्तो भएको थियो। मुलुक संहितामा गएसँगै शिक्षा कार्यालयहरू सहजीकरण गर्ने निकायमा बदलिएका थिए। तर सरकारले यो विधेयक मार्फत जिल्ला शिक्षा कार्यालयलाई सक्रिय बनाउन खोजेको छ। सङ्घीय शिक्षा ऐन बनाउनु पर्ने ठाउँमा विद्यालय शिक्षा ऐन अथवा विद्यालय शिक्षा विधेयक 2080 जो पेश भएको छ, यसप्रति नै सङ्घ र महासङ्घको हाम्रो चाहिँ आपत्ति छ। एउटा कुरा। दोस्रो कुरो के हो त भन्दाखेरि सङ्घीयता स्वीकार गरिसकेपछि अहिले जिल्ला शिक्षा कार्यालय राख्ने के अरे नियुक्त गर्ने जस्ता कुराहरू कसैलाई लागेको भरमा गर्ने होइन। संविधानले भनेको के छ भन्ने कुरासँग सम्बन्ध राखेर गर्न आवश्यक हुन्छ। 3वटा तहको सरकारको काम कर्तव्य अधिकार जिम्मेवारी तोकेको छ। त्यस आधारमा पनि अहिले यो सङ्घीय विधेयक जो आइरहेछ, यो विधेयकमा खास गरी हामीहरूले सङ्घीय शिक्षा ऐन र मापदण्ड निर्माण गर्ने गरी आउँछ भन्ने हामीलाई विश्वास थियो। त्यो नभएर फरक खालको आएको कुरा चाहिँ एउटा कुरा हो। आधारभूत तहको प्रश्नपत्रको गुणस्तर निर्धारण,
शिक्षकहरूको तालिम, विद्यालयको अनुगमन, विद्यालयका सम्पत्तिको व्यवस्थापनका लागि जिल्ला शिक्षा कार्यालय आवश्यक भएको शिक्षा मन्त्रालयको तर्क छ। यस विषयमा मन्त्रालय र शिक्षकहरूको मन मिलेको देखिन्छ। विधेयकले नयाँ शिक्षक नियुक्तिको योग्यतामा आधारभूत तहका लागि स्नातक र माध्यमिक तहका लागि स्नातकोत्तर तहको व्यवस्था राख्न प्रस्ताव गरेको छ। त्यस्तै अहिले रहेका राहत शिक्षकहरूलाई परीक्षामा भाग लिने अवसर दिने भएको छ। त्यसका लागि रिक्त पदको 50% पदमा राहत शिक्षकहरूले प्रतिस्पर्धा गर्न पाउनेछन्। त्यस्तै यस्तो परीक्षाबाट अनुत्तीर्ण हुनेहरूका लागि सुविधाको व्यवस्था विधेयकले गरेको छ। विधेयकले खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 49% पद छुट्टै 100%लाई 100% मानि त्यसको 50% पदमा महिलाहरूको बीचमा प्रतिस्पर्धाको व्यवस्था गर्ने भनेको छ। विधेयकले कुनै पनि शिक्षकलाई कारबाही अघि शिक्षा सेवा आयोगको परामर्श अनिवार्य आवश्यक हुने व्यवस्था गरेको छ। त्यस्तै स्थानीय तहलाई नियुक्ति गरेको 3 वर्षसम्म सरुवा गर्नबाट रोकिएको छ। विधेयकले पहिलो पटक शिक्षकहरूको बढुवाका लागि बढुवा समितिको व्यवस्था गरेको छ, जसमा प्रदेश स्थित शिक्षा हेर्ने मन्त्रालयका सचिव अध्यक्ष हुने व्यवस्था छ। विधेयकले शिक्षकहरूको आचरणमा कडाई गर्न प्रस्ताव गरेको छ। राजनीतिमा संलग्न हुन रोक लगाएको छ भने शिक्षकहरूलाई अभिभावकसँग सहयोग लिन, उपहार स्वीकार गर्न, व्यापार व्यवसाय गर्न तथा विद्यालय बाहेक अन्यत्र कुनै आर्थिक लाभ हुने सल्लाहकार विशेषज्ञ वा कुनै हैसियतले सेवा प्रदान गर्न रोकिएको छ। विधेयकले शिक्षकलाई जनगणना, निर्वाचन, विपद कार्यमा उद्धार वा सरकारले राजपत्रमा प्रकाशित गरेर तोकेका बाहेक काममा संलग्न हुन रोक लगाएको छ। सरकारले संसदमा दर्ता गराएको विधेयकमा केन्द्र सरकारलाई मापदण्ड बनाउनेदेखि शिक्षक सेवा आयोग मार्फत शिक्षक नियुक्ति र बोर्ड मार्फत माध्यमिक शिक्षाको परीक्षा लिने जस्ता मुख्य कामको जिम्मा दिएको छ। त्यस्तै स्थानीय तहलाई केन्द्रको मापदण्डका आधारमा विद्यालय स्थापनादेखि बन्द गर्नसम्म अधिकार दिएको छ। तर प्रदेशलाई भने शिक्षाको सम्बन्धमा निकै कम मात्र अधिकार दिन प्रस्ताव गरिएको छ। दर्शकवृन्द, शिक्षकले उठाएका मागहरू जायज होलान्। उनीहरू यो राज्यबाट नियुक्त भएका राज्यका प्रतिनिधि हुन्। राज्यका यी प्रतिनिधिको दायित्व र जिम्मेवारी विद्यालय शिक्षाको हो। राम्रो र हाम्रो विद्यालय बनाउनु पर्ने दायित्व भएका शिक्षकले नै विद्यालय बन्द गराउँदा कस्तो सन्देश जान्छ होला? यो गम्भीर विषय के आदरणीय गुरुहरूका नेताहरूले मनन गरेका होलान्? सरकारको लगानी छ, अभिभावकको भरोसा छ। देश बनाउने सपना भएको शैक्षिक संस्था बन्द गराएर आन्दोलनमा उत्रनु कति उचित होला? संविधानले गरेको व्यवस्था अनुसार स्थानीय सरकारलाई हामी मान्दैनौँ भन्ने शिक्षकको आन्दोलन कहिलेसम्म? त्यो देखाउनेछौँ। हामी सँगै रहनुहोला। दर्शकवृन्द, हामीले शिक्षकले आफ्नो पेशागत अधिकारको विषयमा बोल्नु हुँदैन भन्न खोजिरहेका छैनौँ। अधिकारको ओकालत गरिरहँदा शिक्षकहरूबाट कर्तव्य पूरा गरिएको छ या छैन, त्यो हामी तमाम शिक्षकहरूलाई सोधिरहेका छौँ, राज्यलाई खबरदारी गरिरहेका छौँ।
शिक्षा क्षेत्र सुधार्नका लागि राज्यले वर्षौंदेखि करोडौं दाम खन्याएको छ, तर आज शिक्षाको उत्पादन कस्तो छ हरेक सचेत नागरिकले बुझेकै र महसुस गरेकै सवाल हो। राष्ट्र निर्माण गर्ने, जनशक्ति उत्पादन गर्ने शिक्षा क्षेत्रभित्र राजनीति घुस्यो। जब शिक्षा क्षेत्रमा दूषित राजनीति घुस्यो तबदेखि शैक्षिक जनशक्ति उत्पादन गर्ने दायित्व बोकेका शिक्षक दलका सारथी बने। खास गरी 34 वर्षदेखि शिक्षकको नाममा यो देशमा विभिन्न नामको आन्दोलन छ। सरकारी सेवा सुविधा लिएर मुलुकको शिक्षाको गुणस्तरको गहन दायित्व पाएको शिक्षक दलको कार्यकर्ता छ। दलीय संगठन विस्तार र विकासमा उसको खटन पटन छ, जसका कारण हाम्रो सार्वजनिक शिक्षा ध्वस्त छ। यद्यपि उनीहरू विद्यालयमा ताला ठोकेर आफ्नो स्वार्थका लागि गरिएको आन्दोलनलाई आफ्नो अधिकार भन्ने गरेका छन्। हाम्रो नेपालीमा एउटा उखान छ, साँडेका जुधाई बाछेका मिचाई। बाछा भनेका हाम्रो बच्चाहरू, विद्यार्थीहरू, उनीहरू कुनै न कुनै नाममा, अहिले तपाईँ शिक्षकको नाममा, कहिले मजदुरका नाममा, कहिले राजनीतिक दलका नाममा झोकचलीकी बन्द गर्ने, बन्द पनि फेरि विद्यालय गरिदिनु पर्ने। विद्यालय त यस्तो शान्ति क्षेत्र भन्यो, अस्पताल त कहिले बन्द हुन्न नि। फोहोर हामी पछिल्लो चरणमा सफा गर्न आउने मान्छे अथवा फोहोर उठाउन आउने मान्छे, दुधका गाडी, तरकारीका चिजहरू चल्छन् नि, त्यो पछिल्लो परिणामले भएको 62-63 पछि। नत्र पहिला बन्द भन्दाखेरि राजनीतिक आन्दोलनमा सबै बन्द हुन्थ्यो, पछि बिस्तारै यो अत्यावश्यकीय सेवा भनेर छुट्याइयो। त्यो कुरा राजनीतिक दलले पनि आफ्नो चरित्रमा ल्याएर प्रयोगमा ल्याउन खोज्यो। त्यस्तै अहिले पनि बन्द भन्ने कुरा बन्द गर्दा अरू ढङ्गबाट गरे हुन्थ्यो, अथवा अरू राजनीतिक दलले गर्दा नि बन्द चाहिँ विद्यालय होइन, अस्पताल होइन भन्ने कुरा किन भन्न नसकेको? अब अहिले त पढाउने शिक्षकले नै विद्यालय बन्द गर्नु, त्यस्तै बेला बेला गर्नुहुन्छ। शिक्षक रूपी दलीय यी कार्यकर्ताहरू सङ्घीय शिक्षा ऐन निर्माणमा समेत भाँजो हालिरहेछन्, जसलाई यो देशको शिक्षा गुणस्तरीय बनाउने मुख्य दायित्व राज्यले उनैलाई दिएको छ। सङ्घीयतापछि होस् या सङ्घीय शासन अघिकै कुरा हुन्, विद्यालय शिक्षामा उनीहरूको मुख्य भूमिका हुन्छ। त्यसका लागि सरकारले 2028 सालमा राष्ट्रियकरण गरी समग्र शिक्षालय र शिक्षकहरूलाई सरकारी बनायो। शिक्षा ऐन 2028 ले दलीय प्रभावबाट शिक्षकलाई टाढै राख्ने कोसिस गरेको थियो, तर ट्रेड युनियनको आवरणमा उनीहरूको प्रत्यक्ष र अप्रत्यक्ष संलग्नता छ हरेक दलमा। शिक्षक नै पार्टीका विभिन्न पदमा छन्। सरकारी सेवा सुविधा लिएर दलको सेवामा तल्लीन छन् उनीहरू, जसले मुलुक बनाउने, जनशक्ति निर्माण गर्ने गुरुहरूप्रतिको श्रद्धा र मर्यादा गिर्दो छ। 2032 सालपछि विद्यालयमा कार्यरत शिक्षकहरूले पेशागत हक हितका लागि छुट्टै साझा संगठन हुनुपर्ने मुद्दा उठाए। चरणबद्ध आन्दोलन मार्फत 2036 सालमा नेपाल राष्ट्रिय शिक्षक संगठन स्थापना गरेका थिए। शिक्षक संगठनले 2038 वैशाख 4 देखि सुरु गरेको राष्ट्रव्यापी शैक्षिक आम हडताल 104 दिनसम्म चलेको थियो। आफ्ना माग पूरा गराउन शिक्षकहरू धेरै हदसम्म सफल समेत भए। त्यो क्रम लोकतान्त्रिक गणतन्त्रपछि झनै विस्तार भएको छ। अहिले दलका भ्रातृ संगठनको पसल खोलिएको छ भने शिक्षक महासंघ भनेर एउटा साझा आन्दोलन गर्ने थलो बनाइएको छ। विद्यालयमा नपढाउने तर दल र तिनका नेताको दैलो चाहर्नेहरू यस्ता संगठनमा जोडिएका छन्।
सरकारी विवरण अनुसार देशभर 1.5 लाख सरकारी शिक्षक छन्। यी शिक्षक मध्ये करिब 60,000 शिक्षक कांग्रेस, 50,000 शिक्षक एमाले, 30,000 शिक्षक माओवादी र अन्य दल आबद्ध 10,000 शिक्षक छन्। देशभर 33,762 सरकारी विद्यालय छन्, जहाँ अहिले पनि करिब 50,000 शिक्षकको अभाव छ। 6,000 बढी निजी विद्यालय छन्। हरेक वर्षको शैक्षिक गुणस्तर हेर्ने हो भने सामुदायिक विद्यालयको अवस्था दयनीय छ। राजधानी लगायत केही सहर बाहेक अन्यमा सरकारी विद्यालयको कन्तबिजोग छ। 220 दिन विद्यालय खुल्नुपर्ने नियम छ, जसमा शिक्षक अनिवार्य विद्यालयमा उपस्थित भएर काम गर्नै पर्ने भए पनि अधिकांश शिक्षक दलकै दैलोमा पुग्छन्। सरुवा बढुवाका लागि उनीहरूको आड भरोसा दलकै छ। ट्रेड युनियनका नाममा भइरहेको यस्तो व्यथिति रोक्न पछिल्लो समय स्थानीय सरकारले कडाई गर्न थालेपछि उनीहरू स्थानीय सरकारप्रति रुष्ट देखिन्छन्। लोकतन्त्रको स्थापनापछि शिक्षकका नाममा सङ्घ सङ्गठनले आफू अनुकूल नीति नियम परिमार्जन गर्न सफल भएका छन्। जस्तै 2073 सालमा शिक्षा ऐनको 8औं संशोधन र 2074 सालमा 9औं संशोधनमा उनीहरू सफल भए। खस्कदो शिक्षाको गुणस्तर सुधार्न भन्दा उनीहरू निजी स्वार्थका लागि पेशागत अधिकार सुरक्षितमै बढी सक्रिय रहँदै आए। ऐनका लागि यी दुवै संशोधन नेपालको संविधान 2072 जारी भएपछि गरिएका थिए। संविधानमा विद्यालय शिक्षालाई स्थानीय सरकारको क्षेत्राधिकारभित्र पारिएको छ। त्यसको कार्यान्वयन स्थानीय सरकारले गर्न थालेपछि दलको मुख्यालय धाएर जागिर खाने शिक्षकको टाउको दुखेको छ। दललाई दबाब दिएर उनीहरू आफ्नो स्वार्थ पूरा गर्ने गरेका छन्। त्यसैको पछिल्लो संस्करण हो सरकारी विद्यालय बन्द गर्ने उनीहरूको आन्दोलन। यस्तो आन्दोलनले शिक्षाको गुणस्तर खस्किनेछ भने लाखौं विद्यार्थीको भविष्य चौपटमा पर्ने देखिन्छ। एक दिन विद्यार्थी पढ्न नपाउँदा के हुन्छ भन्दा तपाईँ र हामीलाई सामान्य लाग्दैन, नपढेर के पनि हुन्न। उसले 2 दिन नपढ्दा के हुन्छ, 3 दिन नपढ्दा के हुन्छ। मान्छेले एक दिन खाएन भने के हुन्छ, भोकै बस्न सकिन्छ। 2 दिन खाएन भने के हुन्छ, शरीरलाई चाहिने पोषणयुक्त तत्त्व पाएन भने जाने भने जस्तै पढाइ भनेको पनि जीवनको लागि उपयोग चिज र आफूले जान्नुपर्ने कुरा। जस्तो 180 दिन पढ्नै पर्छ भन्ने पाठ्यक्रम हुन्छ। अब हामीले बेला बेलामा बन्द गर्दै भने 180 दिन पुगेन भने के हुन्छ, कमजोर हुन्छ। शिक्षण सिकाइ कमजोर हुन्छ। शिक्षण सिकाइ कमजोर हुनु भनेको विद्यार्थीले कम सिक्नु हो, कम जान्नु हो। ऊ कम जान्यो भनेदेखि त्यसले एउटा विद्यार्थी होइन, देशभरिका 80 लाख विद्यार्थी कमजोर भयो भने भोलिको नेपाल के हुन्छ? 80 लाख विद्यार्थी हो, त्यही हो। मिचाइ चाहिँ त्यहाँ भयो। त्यहाँ लगानीको खत्तम भयो। सरकारले अहिले पनि 1 खर्ब 91 अर्बभन्दा बढी बजेट छुट्याएको छ। अभिभावकले छुट्टै पैसा तिर्नुहुन्छ। अनि त्यो पैसाको पनि लगानी खत्तम भयो, समयको लगानी खत्तम भयो, सिक्ने कुरामा कम आउने भयो। यो त इन्टायर कुरालाई एक ठाउँमा राखेर हेर्दाखेरि एकछिनको लागि के हो र भने जस्तो लाग्छ। यसले अन्ततोगत धेरै नराम्रो परिणाम गर्छ विद्यार्थीहरूलाई। हो, उनीहरू मिचाइमा पर्ने भए। अब पैसाको पनि खत्तम भयो, स्रोत साधनको, समयको, सबै कुराको। सङ्घीय निर्वाचनपछिको पहिलो प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयक पारित हुन सकेन। मूलतः मन्त्रालयका कर्मचारी र शिक्षकहरूको स्वार्थकै कारण संसदले पहिलो कार्यकालमा पनि विधेयक पारित गर्न सकेन। दोस्रो पटक मङ्सिर 4 मा भएको निर्वाचनको संसदमा सरकारले विद्यालय शिक्षा विधेयक दर्ता गराएको छ। सरकारले विधेयक दर्ता गरेपछि शिक्षाका विभिन्न नामधारीका सङ्गठनहरूले आन्दोलनको चेतावनी दिए। दर्शकवृन्द, पक्कै पनि एउटा शिक्षकले सयौं बालबालिकालाई सही मार्गमा हिँड्ने शिक्षा प्रदान गर्ने हैसियत राख्दछ।
तिनै शिक्षकको जाँगर मेहनतले हाम्रा बालबालिका दुनियाँकै महान व्यक्ति बन्न सक्छन्। तर तिनै महान मानिस जन्माउने शिक्षकहरूले भने विद्यालयमा राजनीति गरेर यो देशका अमुक दल र तिनका नेताको सेवा गरिरहेका छन्। विद्यालयको जिम्मा पाएको शिक्षक आज दलको दैलोमा पुगेको छ। नेता रिझाएर देशको शैक्षिक क्षेत्र डुबाएको छ। यद्यपि शिक्षाको यो विकराल अवस्था हुनुमा शिक्षक मात्रै दोषी छैनन्। मुख्य गरी यो देशका शासकहरूले शिक्षालाई आफ्नो कार्यकर्ता उत्पादन गर्ने थलो बनाए, जसको परिणाम के देखियो त त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, देशको अवस्था कस्तो छ भन्ने चित्र त्यो देशको शिक्षाको अवस्थाबाट झल्किन्छ। आज हाम्रो शिक्षा द्वैध चरित्रको छ। धनी र गरिबले पढ्ने अलग अलग शिक्षालय छन्। यस्तो अवस्था आउनुमा शिक्षक र राज्य नै दोषी छन्। सरकारी विद्यालयमा शिक्षकले राजनीति गर्न थालेपछि निजी विद्यालय सप्रिए। शैक्षिक माफियाहरूले शिक्षा क्षेत्र कब्जा गरे। विशेष गरी 2046 साल यता आउँदा हाम्रो सार्वजनिक शिक्षा क्षेत्र ध्वस्त भयो। जुन देशको शिक्षा व्यवस्थित र व्यवहारिक छ, ती देशहरूले विकासमा फड्को मारेका छन्। आज फिनल्यान्डको शिक्षा मोडेल विश्वभर प्रख्यात छ। तर हाम्रो सार्वजनिक शिक्षामा राजनीतिको डङ्गुरले गुणस्तरीय नतिजा होइन, निराशा दियो। विद्यालय तहमा अध्ययनरत विद्यार्थी करिब 73 लाखको हाराहारीमा छन्। यी विद्यार्थीहरूको भविष्य बनाउने जिम्मा हो तिनै शिक्षकहरूको। देशभर करिब 34,000 विद्यालयमा अध्ययनरत लाखौं विद्यार्थीको भविष्यसँग जोडिएको विद्यालय क्षेत्र, जुन क्षेत्र शान्ति क्षेत्र हो, कसैले बन्द हडताल लगायतका कुनै पनि कार्यक्रमले विद्यालय क्षेत्रलाई प्रभावित गर्न पाइँदैन। वास्तवमा विद्यार्थीहरूको पढ्न पाउने जुन मौलिक हक छ नि, त्यो हक हनन हुने गरी कसैले पनि त्यो चाहिँ आन्दोलन गर्न हुँदैन भन्ने हाम्रो मान्यता हो। अरू विधिबाट आफ्नो ट्रेड युनियन अधिकार स्थापित गर्न र त्यो अधिकारलाई सुरक्षित राख्नका लागि गरिने विभिन्न खालका चाहिँ आन्दोलनका रूपहरू होलान्। त्यो चाहिँ गर्ने कुरामा कुनै आपत्ति पनि हुँदैन र गर्नु हुँदैन। तर अरूको अधिकार हनन हुने गरी गरिएको आन्दोलन चाहिँ त्यति मनासिब होइनन् भन्ने हाम्रो भनाइ छ। त्यसले कसैलाई पनि फाइदा गर्दैन। त्यो अधिकार बालबालिकाको शिक्षा पाउने अधिकारबाट वञ्चित गर्ने गरी गरिएको आन्दोलन चाहिँ राम्रो होइन। अरू तौर तरिका लागि आफ्नो चाहिँ के अरे मौलिक हक अधिकारहरू स्थापित गर्न र एउटा ट्रेड युनियनको अधिकार चाहिँ लाई स्थापित गरेर जाने कुरा, आफ्ना मागहरू पुरा गराउने कुरा अरू विधि पनि छन्। अरू विधिबाट वार्ता संवादबाट अरू दबावका कार्यक्रमहरू चाहिँ गर्न उचित हुन्छ। तर विद्यालयलाई चाहिँ के अरे बन्द गरेर विद्यार्थीहरूको बालबालिकाहरूको शिक्षा पाउने जुन अधिकार छ त्यो अधिकारलाई कुण्ठित गर्ने गरी हनन गर्ने गरी गर्न चाहिँ त्यो विषय चाहिँ त्यति मनासिब देखिँदैन भन्ने कुरा हाम्रो नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घको एकदमै चाहिँ ध्यानाकर्षण भएको कुरा पनि हामी विज्ञप्ति मार्फत पनि हामी त्यो जानकारी गराउँदैछौँ। तर सबैको दबावका लागि आन्दोलनको निशानामा विद्याका मन्दिर विद्यालयहरू निशानामा छन्। विद्यार्थी सङ्गठन होस् या शिक्षक सङ्गठन, सबैले तिनै कलिला बालबालिकाको भविष्यमाथि मजाक गरिरहेका छन्। आफ्नो स्वार्थको रोटी सेक्ने विद्यालयको भविष्य चौपट बनाइएको छ। पछिल्लो समय फेरि शिक्षकको नाममा आन्दोलनको घोषणा गरियो। सरकारले वार्ताको लागि बोलाए पनि उनीहरूले इन्कार गरे यो सामग्री तयार पार्दासम्म।
राज्यको तलब भत्ता खाएर राज्यकै नीति र विधि विपरीत आन्दोलन हुँदा सरकार डराइरहेको छ। हिजो पार्टी बनाउन योगदान दिएका तिनै शिक्षकले अहिले सरकारलाई गलाउनमै देखिन्छन्। विद्यालय शिक्षाको जिम्मेवारी सबैभन्दा बढी शिक्षकको हुन्छ। शिक्षकलाई सघाउने अभिभावक, विद्यालय व्यवस्थापन समिति र विद्यार्थी हुन्। शिक्षक, विद्यार्थी र अभिभावकको त्रिकोणात्मक सम्बन्धबाट मात्रै उत्कृष्ट शिक्षा हासिल गर्न सकिन्छ। शिक्षासँगै संस्कारको विकास गराउन समाजको पनि उत्तिकै दायित्व हुन्छ। तर समाजकै बौद्धिक वर्ग मानिएका शिक्षक राजनीतिको झोला बोकेर विद्यालय कक्षामा छिर्दा आज हाम्रो शिक्षा ध्वस्त भएको सत्य हो। देशभर रहेका करिब 34 विद्यालयमा कार्यरत 1.5 लाख शिक्षकदेखि विद्यालय कर्मचारी कार्यरत छन्। शिक्षा क्षेत्रमा राज्यको लगानी पनि ठूलो छ। चालु आर्थिक वर्षमा 1,97,29,29 करोड विनियोजन गरेको छ, जुन कुल बजेटको 11% बढी हो। गएको आर्थिक वर्षमा सरकारले 1,96,33 करोड शिक्षा क्षेत्रमा खर्चेको थियो। वर्षेनी औसतमा 2 खर्बको राष्ट्रिय ढुकुटी खर्चिए पनि यस शैक्षिक सत्र 2079मा कक्षा 12को नतिजा निराशाजनक रह्यो। सरकारले कक्षा 12लाई माध्यमिक तहको विद्यालय शिक्षा भनेर परिभाषित गरिएको छ। यति भनिरहँदा शिक्षक मात्रै दोषी पक्कै होइनन्। यसको जिम्मेवारी राज्यसँगै अभिभावकसहित अन्य सरोकारवालाले पनि लिनुपर्छ। तर शिक्षक विद्यालय कस्तो बनाउने भन्ने मुख्य पात्र हो। उसको विवेक, क्षमता र योग्यताले गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालय वातावरण बनाउन सक्छ। वास्तवमा नजानेर हो। किन नजानेर भनेदेखि राम्रो गर्ने शिक्षकहरू पनि छन् हामीसँग, ठिकै गर्ने शिक्षकहरू पनि छन् हामीसँग, गर्दै नगर्ने शिक्षक पनि हामीसँग छन्। त्यसो भएपछि त्यो राम्रो गर्ने शिक्षक को भनेर चाहिँ हामीले सुरक्षित गरे भए ती मर्यादित भइहाल्थे। जो राम्रो गर्न सक्दैनन्, नसकेका छन्, ती गर्न चाहने मान्छे छन्, तिनलाई चाहिँ त्यो राम्रो गर्नेसँग जोड दिने बित्तिकै मर्यादित हुन्थे। जो गर्दै गर्दैनन् तिनलाई चाहिँ ल तपाईँ अब यो काम लागेन जानुहोस् भनेर पठाइदियो भने मर्यादित हुन्थे। त्यसले मर्यादित बनाउनलाई हामीले नगरेर हो, नजानेर हो भन्ने मलाई लाग्छ। अहिलेसम्म जे जस्तो नतिजा देखिएको छ त्यसले हाम्रो शिक्षा हाम्रै लागि कि अन्य कसैका लागि भनेर प्रश्न गर्ने अवस्था देखिएको छ। पछिल्लो समय बौद्धिक पलायनको दृष्टान्तले हामी सबैलाई झस्काएको छ। कक्षा 12 उत्तीर्ण गरेपछि युरोप, अमेरिका र अस्ट्रेलिया जानै पर्ने मनोविज्ञान विकास भएको छ। मस्तिष्क र पाखुरी भएको ऊर्जावान युवाको पलायनको यो सङ्केत राम्रो देखिन्न। विदेशमा अध्ययन गर्न जानै हुन्न भन्न खोजिएको पनि होइन। तर देश छाडेर गएकाहरू स्वदेश फर्किएको तथ्याङ्क विरलै होला। युवा मात्रै बाहिरिएका छैनन्, पैसा पनि बाहिरिएको छ। वार्षिक 1.25 खर्ब शैक्षिक पलायनका नाममा नेपाली मुद्रा बाहिरिएको देखिन्छ। यस्तो भयावह अवस्था भइसक्दा पनि राज्यको कानमा बतास चलेको छैन भने शिक्षाका जिम्मेवारहरूले बेपरवाह गर्दै आएका छन्। दर्शकवृन्द, विद्यालय क्षेत्र लाखौं विद्यार्थीको भविष्यसँग जोडिएको छ। विद्यालय देश निर्माण गर्ने, कर्णाधार उत्पादन गर्ने क्षेत्र हो, जहाँ राजनीतिको दूषित हावा चलेको छ। विद्यालयमा पढाउने शिक्षक राजनीतिको झोला बोकेर दलको दैलो सहारिरहेको छ। निजी स्वार्थका लागि विद्यालयप्रतिको जिम्मेवारीलाई सिरानीमा राखेर मजाक गरिएको छ। राज्यको धुलमुले प्रवृत्ति छ, जसको परिणाम स्पष्ट नीति र नियम छैनन्,
शिक्षा क्षेत्रमा, जसको परिणाम आज हाम्रो सार्वजनिक शिक्षा ध्वस्त भएको छ। हरेक वर्ष राज्यले गरेको करिब 2 खर्ब लगानी खरानी जस्तै भएको छ भने लाखौं बालबालिकाको सपनामाथि कुठाराघात गरिएको छ। आखिर शिक्षा क्षेत्रमा यस्तो प्रवृत्ति कहिलेसम्म? हवस् त आजलाई यति नै। भोलि संविधान जारी भएको 8 वर्षलाई फर्केर हेर्दा देश र जनताको अवस्था के छ त्यो देखाउनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।